संपत्ति को लालच में ललिता निवास बेच्नु पर्दैन। कुनै पनि व्यक्तिले मन्त्रीले पनि प्रधानमन्त्रीले पनि माननीयले पनि कसैले पनि सम्पत्ति ललिता निवास बेच्नु पर्दैन। ललिता निवास किन बेच्नु पर्यो? सम्पत्तिको लोभले। प्रचण्ड त्यस्तै हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ अहिले। उहाँ चाहिँ के छ भने चितवनबाट लड्नु होला या चाहिँ नुवाकोटबाट लड्नु होला, कहाँ जितिन्छ त्यहाँ खोज्दै हुनुहुन्छ उहाँले अहिले। कहाँबाट जितिन्छ भने ठाउँ खोज्दै हुनुहुन्छ, किनभने कहीँ पनि जित्ने ठाउँ छैन। माधवजीलाई त्यही सङ्कट छ अहिले, कहाँ जित्ने? घर त यहाँ छ तर मान्छे छ कहाँको भन्ने छ। प्रधानमन्त्री पनि भइसक्नु भएको छ, जित्ने ठाउँ छैन। केपीलाई त्यही समस्या छ, उहाँले त बनाइराख्नु भएको छ। उहाँले चाहिँ भयभरको पैसा लगानी गरेर टावर बनाएर के गरेर मान्छे किनेर सारा गरेर एउटा सामान्य डेढ लाख भोट आउनु चाहिँ बनाउनु भएको छ। उहाँले चुनिनु पनि होला, शेरबहादुरजी पनि चुनिनु होला, तर त्यो भोटले चाहिँ कसरी नैतिक रूपले चाहिँ कसरी शासन गर्न मिल्दैन। केपी ओली जति बेला मलाई गिरफ्तार गरिएको थियो, म कस्टडीबाट निस्कने बित्तिकै मैले प्रधानमन्त्री, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीलाई भेटेँ मैले त्यहाँ उसमा के भन्छ त्यो उसमा बालुवाटारमा। उहाँले मसँग के भन्नुभयो भन्दाखेरि, नेभर फर्गेट क्लास स्ट्रगल, माओले भन्नुभएको छ कमरेड भन्नुभयो। कस्तो प्रकारको, को त क्लास स्ट्रगल, कसका विरुद्ध हो त भन्दाखेरि, अहिले म भन्न त मिल्दैन यहाँ, तर भन्दाखेरि तपाईँलाई निकै रोचक लाग्छ। त्यो क्लास स्ट्रगल चाहिँ माधव नेपालका विरुद्ध, प्रचण्डका विरुद्ध। यस्तो पनि क्लास स्ट्रगल हुन्छ? यस्तो तरिकाले चाहिँ कसरी बन्ने हुन्छ समाज परिवर्तन? चासो भनेको त दैनन्दिन चुनावको छ। यो बुर्जुवा संसदवादमा फसेपछि त हामीलाई चाहिँ आज जित्यो, जितेपछि के गर्नु पऱ्यो भन्दाखेरि, मैले सधैँ भन्ने गरेको छु, भोलि जित्नु पऱ्यो होइन। अनि जितेपछि के गर्ने भन्दाखेरि चाहिँ, हारियो भने जित्नै परिहाल्यो, जितेपछि पनि अर्को पटक जित्नु पऱ्यो। यो गोलचक्करमा फसिया छौँ हामी चाहिँ। यसले गर्दाखेरि यी सबै कुरामा त हामी बेखबरै रहेका छौँ। तर के हुन्थ्यो होला, अस्ति हामीले पार्टी एकता गऱ्यौँ, धेरै ठुलो कुरा हो यो। प्रचण्ड र केपी ओलीको झगडा परेछ, पार्टी विभाजित भएछ, त्यस पछाडि फेरि अर्को कोर्समा लागेछ। कुरा यति मात्रै छैन, नेपालमा समाजवादको, मार्क्सवादको, विकासको, इतिहासको कुरा गर्ने हो भने त्यो पार्टी एकताले एउटा असाधारण बाटो खोल्या थियो। त्यसले 10 वर्षमा, मैले भन्दै आएको छु, 10 वर्ष, 12 वर्ष हुनसक्ला, 7 वर्ष हुनसक्ला, हामीले धेरै ठुलो सामाजिक, आर्थिक, राजनीतिक फड्को मार्थ्यौँ। त्यो विभाजनले, कम्युनिस्ट पार्टीको विभाजनले, त्यो विभाजनका दौरानमा को को पात्रहरू संलग्न भए, ती पात्रहरूले गरेको डरलाग्दो एक खालको प्रतिक्रान्ति भन्छु मैले, त्यो के भयो भन्दा, आज त्यो सम्भावना झन्झन परपर जाँदैछ। यदि त्यसो भएको भए के हुन्थ्यो? हामी अहि मैले भने सिद्धान्तको कुरा हामीले भन्यौँ कि नेपाल पुँजीवादी समाज हो, तर यो समाजको, हाम्रो पुँजीको मुख्य चरित्र दलाल पुँजी छ। दलाल पुँजी भने के हो भन्दाखेरि, नकमाइकन, उत्पादन नगरिकन बढ्ने पुँजीको चरित्र दलाल पुँजी हो। त्यसको बाहुल्यता छ, अथवा पुँजी बढिरहन्छ तर रोजगारी बढ्दैन, पुँजी बढिरहन्छ तर उद्यम बढ्दैन, उद्यम र रोजगारी नबढेपछि त्यस्तो पुँजी कसरी बढ्छ भन्दा, उद्यम बिनाको पुँजी बढ्छ। रातारात पुँजीपति भइरहेका छन्, पैसा कमाइरहेका छन्, कोभिड आओस् वा नआओस्, अरू केही होस् वा नहोस्, अथवा मुलुक आर्थिक सङ्कटमा छ वा छैन, जेसुकै होस्, तर मान्छेहरूको पुँजी चाहिँ बढिरहेका छ, पुँजीपतिहरूको पुँजी चाहिँ बढिरहेका छ। कसरी बढिया छ भन्दा, उनीहरूले उत्पादनशील लगानी नगरिकन अनुत्पादक लगानीबाटै पुँजीपति भइरहेका छन्। मुलुकको न उद्योग छ, न रोजगारी छ। यसलाई नफेरिकन तपाईँ यो हामीले अहिले भन्दैछौँ, नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपाल भन्दैछौँ, 21औँ शताब्दीको के समाजवाद भन्दै हुनुहुन्छ कमरेड प्रचण्डहरूले, होइन अब हाम्रो कमरेडले एकीकृत क्रान्ति के भन्दै हुनुहुन्छ। तपाईँ यो दलाल पुँजीवादसँगको आफ्नो सम्बन्धलाई प्रष्ट नपारेसम्म अगाडि बढ्न सकिँदैन। समाजवादको आजको चुनौती यही हो, आगामी 10 वर्ष 12 वर्षका लागि समाजवादको चुनौती त्यो हुनेछ, एउटा यो चुनौती हो। र यो कुरालाई अर्को चुनौती यो बुर्जुवा संसदवाद हो। यो बुर्जुवा संसदवाद भनेर मैले यो संसद हिँडाइदिउँ, यो संसद काम छैन पनि भन्दै छैन।
हामी जानुपर्ने यही वा अर्को तरिकाको के अरे संसदीय वा लोकतान्त्रिक बाटोबाटै जानुपर्नेछ। यो बाटोबाट यस्तो बाटोबाट हिँड्नुपर्छ भन्ने कुरा फेरि मार्क्सवाद विपरीत होइन, लेनिनवाद विपरीत होइन। माओ चेतुङका कुनै सिद्धान्तले यसको खण्डन गर्दैनन्। माओ चेतुङले सबभन्दा राम्रो क्रान्तिका बारेमा एउटा क्रान्तिको क्रान्ति कसरी गरिन्छ भन्ने बारेमा लेख्नुभएको 1938 एउटा आर्टिकल हो, युद्ध र रणनीतिका समस्याहरू, त्यसमा धेरै राम्ररी व्याख्या गर्नुभएको छ, धेरै राम्रो गरे। माओ चेतुङ त्यो राज्य सत्ताको जन्म बन्दुकको नालबाट हुन्छ भन्ने त्यो एउटा वाक्य छ, त्यो वाक्य चाहिँ जो हाम्रो माओवादी साथीहरूले जनयुद्धमा भयङ्कर लगाउनु भयो त्यही वाक्य सुनाएर एमालेका धेरै मान्छेहरू चाहिँ माओवादी जोइन गरे, त्यही वाक्य भएकै आर्टिकल हो त्यो आर्टिकल। धेरै प्रश्न के छ भने जहाँ प्रजातन्त्र छ ती ठाउँमा क्रान्तिको बाटो प्रजातान्त्रिक हुन्छ, जहाँ प्रजातन्त्र छैन ती ठाउँमा क्रान्तिको बाटो हिंसात्मक सशस्त्र हुनु बाहेक अर्को उपाय छैन भन्ने माओ चेतुङको निष्कर्ष छ। यो माओ चेतुङले भने भनेर होइन, फेरि यो कुरालाई राखेर तपाईँले संसारका अरू सबै घटनालाई हेर्नुहुन्छ, स्वयं मार्क्सको व्याख्यालाई हेर्नुहुन्छ। अघि हाम्रो डिपिजीले पढ्नुभएको सुरुको प्याराग्राफको त्यही एउटा प्याराग्राफमा छ, त्यही प्याराग्राफ हो अथवा त्यससँग जोडिएको प्याराग्राफमा त्यसमा व्याख्या छ, क्रान्ति कसरी हुन्छ भन्ने कुराको मार्क्सको व्याख्या छ। लेनिनले करिब 1919-1922 लेख्नुभएका धेरै चिजहरूमा यो ऊहरू भेटिन्छ, र माओ चेतुङले यसलाई अझ राम्रो गरी लेख्नु भएको छ। यस अर्थमा हामीले यो लोकतान्त्रिक तरिकाले नै जाने हो, मार्क्सवाद मार्क्सवादी परम्परा लोकतन्त्र विरोधी निरङ्कुशताको पक्षधर सर्वसत्तावादी हुँदै भएन, यो लोकतन्त्र पक्षधरै हो। विभिन्न व्यवहारमा जाँदाखेरि कहाँ कसरी गयो, कहाँ कसरी गयो, ती अरू कुराहरू हाम्रा सन्दर्भमा के काम लाग्छ माओ चेतुङको भन्दा त्यही काम लाग्छ। जुन जुन माओ चेतुङको काम लाग्दैन त्यो त्यो कुरा सिकेर होइन, जुन जिन्दगीमा हाम्रो जिन्दगीमा माओ चेतुङका काम लाग्छन् ती कुरा सिक्ने हो, कल्चरल रिभोल्युसन सिक्ने होइन। कल्चरल रिभोल्युसनका बेलामा यसै हेर्दाखेरि दुनियाँले के अर्थतन्त्रले अर्थशास्त्रले राजनीतिक अर्थशास्त्रले के भन्छ भने यदि पिकमा रहेको यो के अरे कल्चरल रिभोल्युसन सांस्कृतिक क्रान्ति कतिखेरको यो सायद 67 सांस्कृतिक क्रान्ति निरन्तर भएको भए चिन एउटै रहँदैन थियो, उतिखेर भत्किसक्थ्यो, ड्याङडुङ हुन्थ्यो त्यो चाहिँ, त्यो गरिबीले भोकमरीले सत्यानाशले बर्बाद हुन्थ्यो त्यो चाहिँ। अर्थशास्त्रले त्यही भन्छ, त्यहाँको उत्पादनले त्यही भन्छ, दैनन्दिन भएको उत्पादनले त्यही भन्छ, अनि यस्ता कुराहरूलाई अनदेखा गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि म यो सबै भनेर यसको हामीसँग यत्रो विषयमा म आफै पनि गएको केही वर्षदेखि गएको 15-20 यही वरिपरि नै छु, यसले गर्दाखेरि म यसमा सैद्धान्तिक रूपले लामो व्याख्या गर्न चाहन्न। तर कार्यक्रमको रूपरेखा के हुनसक्छ भन्दाखेरि त्यसमा मैले भन्दै आएकै कुरालाई नै म यहाँ राख्न चाहन्छु। यस हिसाबले हेर्दा हाम्रो समाजवादको आजको चरण के हुन्छ, मैले अघि भनिसकेँ कि आज हामीलाई अगाडि बढ्न कसले रोक्छ भन्दा दलाल पुँजीवादले रोक्छ। दलाल पुँजीवाद भनेको के हो, जो उत्पादन नगरिकन पुँजी वृद्धि गर्ने हो, त्यसले रोजगारी दिँदैन। एक लाइनमा भन्ने हो भने म त अझै के भन्ने गरेका छु भन्न थालेको छु अहिले भन्दाखेरि, जुन दिन यो नेपालीका छोरा यो नेपालीका छोरीको अन्तिम किस्ता अन्तिम जहाज त्यो अरब दुनियाँबाट र मलेसियाबाट हाम्रा अन्तिम छोराछोरीहरू हाम्रा अन्तिम कामदार छोराछोरीहरू बोकेर जुन दिन हाम्रो प्लेन यो त्रिभुवन विमानस्थलमा ल्यान्ड गर्छ, त्यस दिन क्रान्तिको पहिलो चरण, हाम्रो समाजवादी क्रान्तिको पहिलो चरण त्यस दिन पुरा हुन्छ। यो नोट गरिराख्नुहोस्, कहिले हुन्छ भन्दा जुन दिन हाम्रा छोराछोरीको अन्तिम किस्ता जहाज चढेर यहाँ आउँछ र तिनलाई हामीले स्वागत गर्छौँ, हामी हाम्रा यहाँ खान नपाएर लखेटिएर इतिहासले लखेटेका वर्तमानले लखेटेका दलाल पुँजीवादले लखेटेका हाम्रा छोराछोरीको यो अन्तिम किस्ता हो, अब हाम्रो कोही मान्छे यसरी बाध्य भएर यहाँभित्रबाट देशबाट लखेटिएर अन्त कहीँ छैन हाम्रो मान्छे,
तुलनात्मक लाभ हेरेर कहीं गएका छन् भने हुन सक्छन्, ती अझै धेरै हुनेछन् त्यतिखेर चाहिँ हाम्रा मान्छेहरू, यहाँभन्दा बढी तलब पाइन्छ भनेर, योभन्दा राम्रो जिन्दगी पाइन्छ भनेर, योभन्दा राम्रो हैसियत हुन्छ भनेर, राम्रो अध्ययन गर्नका लागि अझै धेरै विद्यार्थीहरू हाम्रो छोराछोरीहरू होला, तर पेट पाल्नका लागि यहाँबाट लखेटिएर काम नपाएर विदेश जाने मान्छेहरूको अन्तिम किस्ता नेपालमा ल्यान्ड गर्दाखेरि त्यो चाहिँ हाम्रो समाजवादी क्रान्तिको त्यो करिब कमरेडलाई स्वागत छ। कमरेड प्रचण्डलाई स्वागत गरेँ मैले पनि। मैले अघि नै के भने अहिलेको बेलाको नेताहरू भनेको सोह्र श्राद्धको पुरेतहरू जस्तै हुन् भने मैले र आफ्नो कुरा गर्दैछु। र समाजवादको बारेमा रूपरेखाको कुरा गर्दाखेरि मैले त्यसलाई त्यही पछिल्लो लाइन दोहोऱ्याएँ, जुन दिन हाम्रो छोराछोरीहरूको अन्तिम किस्ता बाध्य भएर बाहिर गएर काम गरिरहेका छोराछोरीहरूको अन्तिम किस्ता फर्किन्छ, त्यस दिन पहिलो चरण यो 10-12 वर्ष लाग्न सक्छ, राम्ररी काम गर्ने हो भने 10-12 वर्षसम्म हुनसक्छ। यसको सार यही हो ल, यसको आर्थिक सार यही नै हो, यसलाई एक्सप्लान गर्ने हो, यसलाई व्याख्या गर्ने हो, यसलाई अब कसरी लागू हुनसक्छ भनेर प्रोग्राममा राख्ने हो। यति मात्रै पनि होइन, प्रोग्राममै पनि के हुनसक्छ त भन्दा 1, 2, 3, 4, 5 यसको साइन पोस्टहरू के हुन्छन् त, हाम्रो प्रोग्रामको साइन पोस्टहरू के हुनसक्छ भन्दा पहिलो त कृषि नै हो। कृषिमा अहिले पनि कति छ, करिब करिब 55-60% जनसङ्ख्या कृषिमा अल्झिराखेको छ, जसले नेसनल इकोनोमीमा 23% मात्रै योगदान गरिराखेका छ। यो ठाउँमा हामीले यो श्रमलाई, अनि त्यो कृषिको हालत कस्तो छ भन्दाखेरि सामान्यतया कृषिका नाममा बदमासी गर्ने दलाल पुँजीपतिहरू नै छन् भनेदेखि तिनीहरू केही फाइदामा पनि होलान्, चलेका पनि होलान्, तर जसले सामान्यतया कृषि गरिराखेको छ त्यो कृषिको श्रम उठाउन सक्दैन, कृषिको लगानी उठाउन सक्दैन, वा बहुत मुस्किल छ र बहुत बडा एकदम झन्झटिलो बडा कठिन जिन्दगीमा बाँचिराखेका छ। यत्रो जनसङ्ख्यालाई हामीले कृषिमै थुपारेर समाजवादतिर जान सकिँदैन, यसले गर्दा पहिलो काम हामीले कृषिका क्षेत्रमा क्रान्ति नै हो। हाम्रो अर्थमा कृषिको क्षेत्रमा क्रान्तिको नारा के हुनसक्छ भन्दा, मलाई लाग्छ म आफै कृषि मन्त्री भएर पनि हेरेँ, मैले त्यो खालको प्रोग्राम पनि तयार गरेँ, दुर्भाग्यले त्यो अर्कै भयो। त्यो के हुनसक्छ भन्दा कुनै पनि कृषिमा 8 घन्टा श्रम गर्ने कुनै पनि परिवार, कृषिमा काम गर्ने कुनै पनि परिवार जसले 8 घन्टा काम गर्छ, दैनन्दिन काम गर्छ भने त्यसले आफ्नो खान लाउन बस्न छोराछोरी पढाउन आवश्यक पर्दाखेरि सानोतिनो औषधि उपचार गर्न सक्ने हैसियत कृषिमा काम गर्ने मान्छेको बनाउनुपर्छ। यो बनाउन सकिन्छ कि सकिँदैन, बनाउन सकिन्छ, बनाउन राज्य नै लाग्नुपर्छ, निजी क्षेत्र भनिदिएर यो कुरा हुने कुरा होइन, कहीँ भएको छैन। कृषिको संरक्षण नगरिकन कहीँ पनि कृषि विकास भएको छैन, यसले गर्दा हामी यो कुरामा प्रष्ट हुनुपर्छ र त्यो कार्यक्रम बनाउन सकिन्छ। कृषिमा हामी यसरी जाँदाखेरि मात्रै कृषिको व्यवसायीकरण, कृषिको आधुनिकीकरण, कृषिको यो कमर्सियलाइजेसन, यी सबै कुरा त्यस अन्तर्गत हुने कुराहरू हुन्। पहिलो कृषिमा हामीले ध्यान दिनुपर्छ, दोस्रो उद्योगको पनि, उद्योगको क्षेत्रमा उत्पादनमूलक उद्योगहरूलाई हामीले जिम्मा लिन्छौँ र दुनियाँलाई भनिदिनुपर्छ हाम्रो राष्ट्रिय पुँजीपति हो, ती राष्ट्रिय पुँजीपति हुन् जसले त्यहाँ लगानी गर्छन्, जसले रोजगारी सिर्जना गर्छन्, जसले मुलुकको वैभव बढाउँछन्, तिनीहरूलाई हामीले भनिदिनुपर्छ उत्पादनमूलक कुनै पनि उद्योग राज्यका कारणले, राज्यका नीतिका कारणले, राज्यको संरक्षण नपाएर बर्बाद हुँदैन, उद्यम मर्दैन, किनभने एउटा उद्यम मर्ने भनेको बहुत ठुलो कुरा हो, त्यसले रोजगारी मार्छ, त्यो रोजगारी मर्दाखेरि धेरै कुरा यसले यसको चेन इफेक्ट हुन्छ, धेरै कुरा मर्छ, यसले गर्दाखेरि उत्पादनमूलक उद्योगको हामीले सुरक्षा गर्छौँ भनेर हामीले आफ्नो कार्यक्रम उद्योगका सन्दर्भमा सुरु गर्नुपर्छ, त्यसलाई हेरेर हाम्रो पर्यटन र ऊर्जालाई हामीले व्यवस्थित गरेर जानुपर्छ। यी 3 कुराहरू हुन्। चौथो कुरा भनेको अनिवार्य
अनिवार्य गुणस्तरीय शिक्षा में सब को पहुँच हमें ग्यारेन्टी गर्नुपर्छ। यो काम करना हमी 10 वर्ष जति लाग्छ। आज को भोलि एउटा प्रधानमन्त्रीले स्टेटमेंट जारी कर दिए हमी घोषणा पत्र चुनाव में घोषणा पत्र लेखे यो संभव छैन। एउटा यो संपूर्ण सत्ता राज्य समाज पार्टी सब लगे जाने हो भनेदेखि हामीले त्यो गर्न सकिन्छ। हामीले अहिले नै निजी शिक्षा को उन्मूलन गर्न सकिदैन, तर निजी स्तर को सब सुविधा सार्वजनिक स्कूल पुर्याउने कुरा मात्र हुन सक्छ यो 10 वर्ष में। यो पनि बेकार कुरा हो कि आज हामीले फ्री कर दिन्छौ सब निजीलाई हटाइदिन्छौ भनेर भन्ने कुरा डाँट्ने कुरा हो। यो रियलिटी के हो भने संपूर्ण शक्ति का साथ एउटा क्रांतिकारी स्थिर सरकार भयो भने हामी 10 वर्षमा हामी निजी र सार्वजनिक को शिक्षा को स्तरलाई एकै खालको बनाउन सक्छौ। यो पहिलो चरणको कामको कुरा गर्दै छु मैले चाहिँ। स्वास्थ्यमा पनि गुणस्तरीय शिक्षामा स्वास्थ्यमा हामीले त्यसै गरी राज्यले जिम्मा लिन्छ। राज्यले जिम्मा लिन्छ भनेको सबै जनतालाई आज चार कोस हिँडेर आयो भने सिटामोल पाउँछौ भनेर राज्यले सुख पाउँदैन। आज हाम्रो कानूनले त्यस्तै गरेका छ। संविधानमा स्वास्थ्य सबैको पहुँचमा हुन्छ भनेका छौँ, तर त्यो संविधानको व्याख्या हामीले कानूनमा के गर्दियौँ भन्दाखेरि हाम्रा स्वास्थ्य चौकीहरूमा पाइन्छ। स्वास्थ्य चौकी कतिखेर 3 घन्टा 4 घन्टा 5 घन्टा हिँडेर आएर पाइन्छ, के पाइन्छ भन्दाखेरि चाहिँ सिटामोल पाइन्छ, कहिलेकाहीँ सिटामोल पनि पाइँदैन। यो अवस्थालाई अन्त्य गर्छौँ हामीले चाहिँ यो 10 वर्षभित्रमा यो हालत हामीले अन्त्य गर्छौँ र हामी राम्रो आजको नेपाली स्ट्यान्डर्डको त्यो सुविधा जुम्लाको गाउँमा पनि हुन्छ, तराईका दलित गाउँमा पनि हुन्छ भन्ने कुरा आगामी 10 वर्षमा हामीले पुर्यायौँ भने समाजवादका लागि एउटा ठुलो धेरै ठुलो हाम्रा असाधारण भाषणहरूभन्दा असाधारण प्रशिक्षणहरूभन्दा त्यो असाधारण रूपले ठुलो कुरा हुनेछ। हामी यसरी जान्छौँ। यति गरिसकेपछि हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने जुन गएको 70 वर्ष हाम्रो राजनीतिको एउटा प्रवृत्ति भनेको अस्थिरताको प्रवृत्ति हो। हामी अस्थिर भइराख्या छौँ। अस्थिरतालाई हटाउनका लागि राष्ट्रिय रूपमा हामीले के सङ्कल्प गरेर जानु पर्यो र अरू तमाम नीतिहरू बनाउनु पर्यो भने यसमध्येको सेन्ट्रल पोलिसी हाम्रो मुख्य नीति शान्ति क्षेत्रको घोषणा गर्नु, एउटा यो के स्थायी तटस्थताको नीति सिद्धान्त भन्ने गरिन्छ अन्तर्राष्ट्रिय सिद्धान्तहरूमा। स्थायी तटस्थताको वा हाम्रो अर्थमा शान्ति क्षेत्र हामी घोषणा गरेर जाउँ। यो पहिले नै पनि हामी 100 बढी मुलुकहरूले समर्थन गरेको, अमेरिकाहरूले समेत समर्थन गरेको, अब भारतले मात्रै समर्थन गर्न बाँकी रहेको, यो कुरालाई उठाउन हामी त्यसको अधिकारी हौँ। हामी चाहिँ त्यसले गर्दाखेरि यो हिसाबले हामी जाउँ। यसरी शिक्षा के अरे कृषि उद्योग पूर्वाधार त्यो खास गरी यो ऊर्जा र पर्यटनका पूर्वाधारहरू, शिक्षा र स्वास्थ्य र विदेश नीतिमा यी कुराहरू हामीले नीति बनाएर जाउँ। यो चाहिँ आजको अझै मार्गचित्र तपाईँले जुन भन्नुभएको छ यो नेपाली मार्गचित्र आजको इमिडिएट तात्कालिक नेपाली समाजको समाजवादको मार्गचित्र यही हो। योभन्दा बाहेक केही हो भने छलफल गरौँ। म पटक पटक भन्दैछु योभन्दा बाहेक केही हुन्छ भने छलफल गरौँ। हुन्न भने तपाईँलाई कहिले रेलको कुरामा, कहिले पानी जहाजका कुरामा, कहिले भ्यू टावरका कुरामा पपुलिस्ट बनाएर विकासको बहसलाई चिन्ता हामीले बिगारेर हामी त्यता जाने होइन। हामी यहाँ मान्छेका मान्छेको कुरा गर्ने, हाम्रो विकासमा मान्छे हुनु पऱ्यो, त्यहाँ नेपाली हुनु पऱ्यो, नेपाली अवस्था हुनु पऱ्यो। यो सबै कुरा छोडेर आकाशमा उडेर हामीले हाम्रो समाजवाद निर्माण गर्न सक्दैनौँ। यो गर्न सक्दा दोस्रो चरणमा हामी हाम्रो भूमिलाई क्रमशः सार्वजनिक स्वामित्वतर्फ लैजान सक्छौँ। अहिले यो सम्भव छैन। तपाईँले कृषिको उत्पादनभन्दा अन्यत्रका उत्पादनबाट, अरू कामबाट उत्पादन गरेर तपाईँ राम्रो जिन्दगी पालिन सक्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी नगरिकन भूमिलाई राष्ट्रियकरण गर्ने भन्नुभयो भनेदेखि त्यो लागू नहुने कुरा हो। त्यो 2 दिनमा जस्तो सुकै बलियो सत्ता पनि 2 दिनभित्र 24 घन्टाभित्र डरिहाल्छ। त्यो टिक्नै सक्दैन, टिक्ने कुरै हुँदैन, टिक्ने आधारै हुँदैन। त्यसले गर्दा हामी दोस्रो तेस्रो चरणमा हामी क्रमशः अर्को चरणको काम गर्नेछौँ। समाजवादको आर्थिक कार्यक्रमको मूलभूत बाटो यही हो भन्ने मलाई लाग्छ। म लेखक हाम्रो कमरेड प्रचण्ड हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग यो प्रस्ताव राख्छु। योभन्दा बाहेक अरू केही हो भने भन्नुहोस् है, छलफल गरौँ है, यहाँ छलफल गरौँ, यो विषयमा छलफल गरौँ, म यो आह्वान गर्छु।
यो पनि कुरा हामीले चाहिँ हामीलाई गाह्रो छैन हामी अहिलेका पार्टीहरूलाई यो यो कार्यक्रम बनाऊ भन्यो भनेदेखि त्यसमा गाह्रो छैन तर कसले गर्छ यो काम भन्ने कुरा चाहिँ हामीलाई गाह्रो कुरा हो यो खुट्याउन चाहिँ हामीलाई गाह्रो कुरा छ कसले गर्छ यो काम किन गर्नका लागि त्यस्तो केही हुनका लागि त त्यसको पात्र चाहिएला त्यसको कर्ता चाहिएला कर्ता को व्यक्ति हुन्छ यो मुख्य सचिव हुन्छ कर्मचारीहरू हुन्छन् विदेशी सहयोग हुन्छ कन्सल्टेन्सी हुन्छ वा के हुन्छ त्यसको चाहिँ ऊ चाहिँ के हो त्यो बाटो के हो भन्दा त्यो बाटो पार्टी हो पार्टीलाई मिनिमाइज गरेर अहिले कस्तो गराउँदैछौँ हामीले हाम्रो सङ्गठन भनेको यो खास गरी मैले अहिले यो बुर्जुवा संसदवादको कुरा गर्दै थिएँ यो बुर्जुवा संसदवादले के गरिदिन्छ भन्दाखेरि चाहिँ मान्छेलाई यस्तो एउटा रणभुल्लमा यो ट्रायल एन्ड इररको एउटा यस्तो रणभुल्लमा यसले चिन्त हालिदिन्छ कि त्यो मान्छे केही गर्नै सक्दैन सांसद छ केही पनि गर्दैन मन्त्री छ केही पनि गर्दैन प्रधानमन्त्री छ केही पनि गर्न सक्दैन किनभने त्यसलाई हर बखतको चिन्ता भनेको चुनावदेखि चुनावसम्मवाला हो चुनावदेखि चुनाव बाहेक अरू केही गर्नै सक्दैन त्यसले चाहिँ किनभने व्यक्ति चुनिन्छ यसको सिद्धान्त के हो यो लिबरल थियोरीको भन्दाखेरि यो पार्लियामेन्ट्री डेमोक्रेसीको यो सिद्धान्त के हो भने मान्छे समाजले असल मान्छे चुन्छ त्यसो गर्दा धेरै प्रतिनिधिहरूमध्ये एउटा असल मान्छे चुन्छ भन्ने मात्र यसको सिद्धान्त हो अनि असल चुनिएन भने के हुन्छ भन्दा अर्कोचोटि समाजले ठिकठाक पारिहाल्छ असल त कुनै न कुनै दिन ल्याइहाल्छ अनि अर्को दिन फेरि यस्तै इरानेट ट्रायल भइरहन्छ सधैँभरि इरानेट ट्रायल यो निरन्तर यस्तै ट्रायल एन्ड इरर चलिरहने यो अनन्त प्रक्रियामा यो बुर्जुवा संसदवादले मान्छेलाई हुल्दिन्छ त्यस पछाडि चाहिँ एकचोटि सांसद भएपछि चाहिँ अनि अर्कोपटकको सांसद हुनु पऱ्यो फेरि अर्कोपटकको सांसद हुनु पैसा कमाउनु पऱ्यो सांसद हौ पैसा कमाऊ अर्कोचोटिको सांसद हौ त्यसपछि के गर्ने भन्दाखेरि फेरि पैसा कमाऊ अर्कोपटक सांसद हौ जीवनभर पैसा कमाऊ अर्कोपटकको सांसद हौ अर्कोपटक यो बुर्जुवा डेमोक्रेसीको अथवा यो यो बुर्जुवा पार्लियामेन्टरिजमको बुर्जुवा संसदवादको क्यारेक्टर हो यो हाउ मच ल्यान्ड डज अ म्यान निड भन्ने एउटा कथा छ उसको हाम्रो साथी टोल्स्टोयको अब यो हामी सांसद कस्ता हौँ भन्दाखेरि त्यसमा एउटा पाहौँ भन्ने पात्र छ हामी पार्टीका नेता चाहिँ त्यो पाहौँ भन्ने पात्र जस्तै भयो त्यहाँ के छ भन्दाखेरि त्यसलाई के भनिएको हुन्छ भने त दिनभरिमा सूर्य उदायदेखि अस्तसम्म दगुरेर जति फेरो मार्न सक्छस् त्यो सबै तेरो हुन्छ भनिदिया हुन्छ अन्तिम घडीसम्म पनि धेरै दौड्यो भनेदेखि धेरै फेरो माऱ्यो भनेदेखि त ठुलो जमिनदार हुन सकिन्थ्यो त्यसले गर्दा दौड्छ दिनभरि दौडेर ठिक्क साँझ आँगनमा पुग्दाखेरि पछाडिएर मर्छ बिचरा छ त्यसपछि क्रान्तिलाई यो बुर्जुवा संसदवादले पाहौँ जस्तै बनाइदिन्छ हामी पाहौँ हौ हामी सांसदहरू हामी नेताहरू यो कार्यक्रम बिनाका साहुहरू पाहौँ जस्तै दौडिरहेछ फुर्सद पनि छैन हामीलाई त्यस्तो बनाइदिन्छ यसले चाहिँ यसबाट कसरी निकाल्ने हो भन्दा यसले यसबाट निक्लने तरिका भनेको अहि मैले भनिसकेँ एउटा त स्पष्ट कार्यक्रम चाहियो धेरै आफूले अहिले 10 वर्षमा के गर्नुहुन्छ भन्ने कुराको तपाईँसँग कार्यक्रम चाहियो दोस्रो यो अलिकति सुन्दाखेरि अलि शब्दमा अलिकति हार्स लाग्छ अलि चर्को लाग्छ घुस नखाने नेताहरूको पार्टी जुन हुन्छ त्यही पार्टी आजको समाजवादी पार्टी हुन्छ किनभने आज कति 36,000 जति त सिटै छन् हामीसँग ए सारा मान्छे 3 करोड मान्छे जनसङ्ख्या भएको ठाउँमा 36,000 तल त उज नै छन् पद नै छन् हामीसँग निर्वाचित हुने पद छ त्यसबाहेक तिनैवटा पाउने चाहिँ अरू सुविधाहरू ठेक्का पट्टा नियुक्तिदेखि लिएर यो सारा कत्रो जनसङ्ख्या यसमा त दौडिरहेको छ बास हामीले यसलाई ब्रेक गरिदिनुपर्छ यो प्रक्रियालाई ब्रेक गरिदिनुपर्छ र यो काम पार्टीले गर्ने हो पार्टी कस्तो हुन्छ भन्दा आज बनाउने समाजवादी पार्टी कम्तीमा कमिटेड मान्छेले घुस खाँदैन यो भन्न सकोस् त ल कुनै पार्टीले मेरो पार्टीको कुनै मान्छेले घुस खाँदैन भन्न सकोस् त त्यो त 50 वर्ष शासन गर्छ जस्तो लाग्छ यो एउटा दुईवटा पार्टीको कुरा होइन सबै राजनीतिक पार्टीको हाम्रो जस्तो मुलुकका संसारभरिका पार्टीको यस्तै सङ्कट हो यदि तिनीहरूभन्दा हामी फरक हौँ भने हामीले यो हिम्मत गर्नुपर्छ कि हामीले अब यो
घुस नखाने मान्छेहरुको पार्टी बनाउँछ। दलाल पूँजीवादबाट ब्रेक गर्ने एउटै कुरा हाम्रो होल सिस्टममा त्यो त्यो हामी यो यो ठेक्काबाट खानीबाट बालुवाबाट जङ्गलबाट भन्सारबाट करबाट अर्काको फाइल बोकेर ठेक्कामा बदमासी गरेर हेराफेरी गरेर हाम्रो कुनै पनि पार्टीको सदस्य नेता कमिटेड मान्छे कम्तीमा कमिटेड मान्छे सदस्यको कुरा गर्न सकिँदैन भने पनि कमिटेड मान्छे त्यो गाउँ कमिटीमा कमिटेड मान्छे पनि कम्तीमा यस्तो काममा छैन भन्न सक्ने पार्टी पहिलो समाजवादी क्यारेक्टर त्यस्तो सङ्गठन भयो भने अघि मैले भनेको 10 वर्षको 12 वर्षको कार्यक्रम पुरा गर्न सकिन्छ। नत्र 12 वर्ष पछाडि हामीले यही भाषण गर्छौँ र अर्को ज्ञान केन्द्रले त्यतिखेर कार्यक्रम गऱ्यो भने यही कुरा दोहोऱ्याउँछौँ हामीले चाहिँ। त्यसो गर्दा हामी त्यस्तो पार्टी बनाउँ र त्यो पार्टी एउटा ध्यान दिउँ त्यो पार्टीको आधार समानतामा हुन्छ कि त्यो इन्टर्नल डेमोक्रेसी ग्यारेन्टी गरेको हुन्छ। त्यो पार्टीमा त्यो कमिटीको चिफ र कुनै कमिटीको चिफ हुन्छ नि त अध्यक्ष होला सचिव होला त्यो र अरू सदस्यका बिचमा सरदार र फलोअरहरूको सम्बन्ध हुँदैन। अहिलेका धेरै पार्टीहरूमा कमिटीको ऊ छ भनेदेखि ऊ सरदार हो उसले आदेश गर्छ अरूले तामेल गर्छ। यस्तो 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 पार्टी त्यो कम्युनिस्ट पार्टी के कुनै कुनै डेमोक्रेटिक कुनै सुधारवादी बुर्जुवा राम्रो कुनै पार्टी होइन। त्यसले गर्दा हामी आर्थिक रूपमा मैले भने कि अन्तिम किस्ता छोराछोरीहरूको त्यो निक्लने जहिले आउँछ त्यो हाम्रो क्रान्तिको पहिलो चरणको समापन हुनेछ अरब र मलेसियाबाट। घुस नखाने सरदार नभएको पार्टी त्यस्तो पार्टी हुनेछ। यो दुईवटा भयो भने 10 देखि 12 वर्षमा यो मुलुक आफैले कमाएर खाने हुन्छ। अहिलेको व्यापार घाटा यो शोधान्तर घाटादेखि लिएर यी सारा कुराहरू सकिन्छन् किनभने यतिका मान्छेले जागिर पाइसक्दाखेरि त्यो अन्तिम मान्छे यहाँ आउँछ भन्नुको अर्थ यी सबैले जागिर पाउनेछ आफ्नो कमाइ खानेछन् र उत्पादक पुँजीको विकास हुनेछ राष्ट्रिय पुँजीको विकास हुनेछ समाजवादको तयारी हुनेछ हाम्रो बाटो यही हो। अब अन्तिममा मैले 2-3 वटा कुरा भन्छु यसका लागि हामी जडताबाट टिक्लौँ। जडता सङ्ख्याको हिसाबले हामीमै बढ्ता छ। अब अहिले हुन त फेरि अब यो भन्न पनि मलाई राम्रो त लाग्दैन वास्तवमा हामी र कमरेड प्रचण्ड भन्न मलाई वास्तवमा दुःख लाग्छ किनभने अस्ति हामीसँगै थियौँ केले यो भयो यो एउटा धेरै ठुलो मैले भने यो एउटा भयङ्कर ठुलो योगिन ऐतिहासिक गद्दारी भएको छ यहाँ त्यसको बारेमा त छलफल हुँदै जाला कसरी कहिले हामी फेला पार्छौँ त्यसलाई चाहिँ कहिले तोक्न सक्छौँ कहिले कठघरामा उभ्याउन सक्ला यो आन्दोलनले त्यसको बारेमा त हामीले कुरा गर्नै बाँकी छ। अब यता नेकपा एमाले भनिएको उसमा पनि एउटा ठुलो जडता छ। जडता के छ भने कमरेड मदन भण्डारीले सबै थोक गरिसक्नुभयो अब हामीले अरू केही गर्नै पर्दैन सिद्धान्तको कार्यक्रमको नीतिको विचारको सङ्गठनको सबै उहाँले गरिदिनु भयो यो जडता छ। यो किन भएको छ भन्दाखेरि मदन भण्डारीलाई विकास गर्ने कुरा हामीले छोडिसकेका छौँ। मदन भण्डारीलाई विकास गर्ने उद्यममा लगाउने नयाँ नयाँ मदन भण्डारी निकाल्ने होइन त्यही मदन भण्डारीलाई शोधका रूपमा हालेर असु यो कुद खाने मदन भण्डारी भन्ने मदन भण्डारीलाई शोध बनाउने अनि कुद खाएर बस्ने सिद्धान्त विचार चिन्तन सिन्तन केही पनि छैन सबै सङ्गठनभित्र चिन्तन भयङ्कर निरङ्कुशता हुँदाखेरि पनि मदन भण्डारीले गरेको जता फर्के पनि मदन भण्डारीले हामी मदन भण्डारीको लेभल लगाइदिन्छौँ केही भयो भने सक्यो। यो जडताबाट नेकपा एमाले निक्लन पर्यो र यो जनयुद्धको धङधङीबाट यो जडताबाट पनि यो यो माओवादी ऊ चाहिँ निक्लन अब अगाडि बढ्ने छोडिदिनुहोस् प्रचण्ड कमरेडसँग पनि तपाईँहरूले प्रश्न नसोध्नुहोस् हिजो यस्तो भएको थियो त आज किन यस्तो भएछ हिजोको कुरा हो त्यो अब सकियो त्यसलाई चाहिँ अब अगाडि बढौँ अब ठिकसित बढौँ हिजोको कुरा हिसाब किताब इतिहासले सबै कुरा गर्दैन व्यक्ति व्यक्तिको इतिहासले राख्न पनि सक्दैन फेरि कसैको राखेको छ लेनिनको राख्यो मार्क्सको राख्यो सबै हिसाब किताब राखेको छ हाम्रो पनि राख्दै अब अगाडि जाने हो भएको कुरालाई राम्रो बनाउने हो भन्ने हिसाबले हामीले अगाडि जाउँ। यसो भयो भने हाम्रो किरण कमरेड अघि कता जानुभयो हाम्रो कमरेड धर्मेन्द्र हाम्रो सङ्कट पञ्चायत व्यवस्था वैदेशिक सहयोग आड भरोसामा धेरै जसो टिकेको
र नयाँ जिन्दगीलाई त्यसले राम्ररी सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि त्यसलाई त्यसमा करिब करिब 38-40 सालदेखि सङ्कटहरू देखा पर्दै गए, 42 अझै देखा पर्दै गए। हामीले आन्दोलन गर्यौँ तर त्यसको त्यसको आर्थिक ग्राउन्ड के थियो भने पञ्चायत व्यवस्था आर्थिक रूपले नै चौपट हुँदै थियो, त्यो 40 नै चौपट हुँदै थियो र जसको परिणाम पञ्चायतको अन्त्य भएर गयो। 54-55 सालदेखि सत्तामा सङ्कट देखिसकेका थिए। त्यतिखेर म बिचमा एकचोटि सांसद थिएँ। त्यतिखेरै राजाले आज लिन्छ भोलि लिन्छ, अझ एकचोटि त के भएको थियो भन्दाखेरि चाहिँ मन्त्रीहरू चाहिँ क्याबिनेटमा गए, छलफल गरे, अनि गिरिजाप्रसादको भ्रमण थियो जापान, जाने कि नजाने भनेर छलफल गरे, होइन जापानबाट फर्किनुभन्दा अगाडि नै राजाले लिइदिन्छ कि लिइसक्छ कि सत्ता भन्ने कुरा, यो 54-55 कुरा हो। राधाकृष्ण मैनालीले क्याबिनेटबाट फर्केर त्यहाँ भएको छलफल मलाई बताउनु भएको थियो। अनि अन्तिममा के भयो भने नेपाललाई यत्रो सहयोग गरेको, यति राम्रो सम्बन्ध रहेको यो दुईवटा मुलुकका बिचमा, त्यही मुलुकमा जाँदाखेरि यो काम चाहिँ राजाले गर्दैन भनेर बिचरा त्यस्तो हिम्मत बाँधेर गिरिजाप्रसाद कोइराला जापान भ्रमण गर्नुभएको थियो। त्यो डेट त हेर्दाखेरि हुन्छ जहिले जापान भ्रमण गर्नुभयो। सङ्कट, सत्ताको सङ्कट, त्यो सङ्कट बढ्दै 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 गएर राजतन्त्र त्यसले खाइदियो, त्यो सङ्कटले खायो। पहिलोले पञ्चायत खायो, दोस्रोले त्यो खायो। 68 जब संविधान सभा विघटन भयो त्यस पछाडि एउटा अस्थिरता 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 कैचल देखिँदै थियो, आउनेवाला थियो, किनभने हाम्रो अर्थतन्त्र त उयो पहिलेदेखिकै, त्यो चाहिँ भूकम्प आएपछि यो अझ बढ्नेवाला थियो र त्यसले त्यो धेरै ठुलो विस्फोटक हुनेवाला थियो। हाम्रो नेताहरू धेरै बाठो हुनुभयो, चलाक हुनुभयो अथवा समझदार हुनुभयो कि त्यो सारा सेन्टिमेन्टलाई अब संविधान बनाउने भन्नेतिर लिएर जानुभयो र त्यो सङ्कट टर्यो। वास्तवमा अस्ति संसद विघटन भएपछि नेपालको राजनीतिमा कमरेड प्रचण्डलाई मैले खास कुरा यो सुनिदिनुहोस् है भन्न खोजेको, एउटा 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 सुरु भएको छ है, राजनीतिप्रति वितृष्णा, सत्ताका प्रति वितृष्णा, राज्यका प्रतिको घृणा, यो सानै चुने कुरा छैन, यो दुई चारवटा स्वतन्त्र आए मात्रै नभन्नुहोस्, स्वयं राजनीतिक पार्टीहरूमा जुन उकुस मुकुस आज चाहिँ जुन छ, यो कुरालाई नजरअन्दाज कसैले नगरौँ। म आगामी यो 3-4 वर्षभित्रमा एउटा ठुलो उथलपुथल देख्छु यो क्षितिजमा, त्यसले कम्तीमा आजको राजनीतिको यो नीतिहीनता विचारहीनता मनपरितन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, त्यो चाहिँ राम्रै हुनेछ। तर राजनीतिले त्योभन्दा धेरै कुरा हामीले यदि त्यो गर्न सकेनौँ भने धेरै कुरा यसको मूल्य हामीसँग लिन्छ है राजनीतिले। आज बाँचेका हामी राजनीति गरेका सत्तामा रहेकाहरूले यसको जवाफ दिनुपर्नेछ, हामीसँग राजनीतिले बहुत ठुलो मूल्य लिँदैछ। कमरेड प्रचण्ड र अरू नेताहरू, हामी सबै यसलाई कसरी रोक्ने हो? यदि हामीले त्यो एकता नभत्काएको भए, संसद विघटन गरेर यो यो दुनियाँका अगाडि यो बेइज्जती भन्नुहोस् एक हिसाबले, इतिहासको बेइज्जती नगरेको भए यस्ता सङ्कट थाम्ने नेपाली राज्य, नेपाली राजनीति बनेको थियो, नेपाली अर्थतन्त्र बन्दै थियो, त्यो प्रक्रियामा थियो। यो चुनाव भन्दै अगाडि हामीले वाम मोर्चा बनाउन सक्नु पर्थ्यो। दुर्भाग्य हो, ठुलो दुर्भाग्य हो, मैले पटक पटक भनेको छु, पहिलो ठुलो पार्टी कम्युनिस्ट, दोस्रो तेस्रो ठुलो पार्टी कम्युनिस्ट, पाँचौँ कम्युनिस्ट, सातौँ कम्युनिस्ट, आठौँ कम्युनिस्ट, सबै कम्युनिस्ट, आज हालत के भइरहेछ? कारण धेरै छन्। बाहिरबाट हेर्दाखेरि त मान्छेले के देख्ने भयो भने समाजवाद ल्याउन के गर्नु पर्दो रहेछ भने भएकै संसद विघटन गर्नु पर्दो रहेछ, पार्टी फुटाउनु पर्दो रहेछ, बाहिर बसेकाले के बाहिर बसेकाले इन्डिपेन्डेन्टली कम्युनिस्टहरूले के भन्छन् भने समाजवाद ल्याउने भन्छन्। समाजवाद ल्याउन के गर्दैछन् भनेर हेर्ने हो भने त, अनि कम्युनिस्ट के अरे समाजवाद ल्याउन के गर्नुपर्छ भन्दा भएकै पार्टी फुटाइदिनुपर्छ, संसद तोड्नुपर्छ, यो सारा बेइज्जती गर्नुपर्छ। कमरेड प्रचण्ड पटक पटक तपाईँले भन्नुभएको छ के क्रमभङ्गताको, तपाईँ एक हिसाबले 1914 पछाडि लेनिनको एउटा 1914 आर्टिकलमा मैले क्रमभङ्गता देखाएको थिएँ, त्यस पछाडि तपाईँको डकुमेन्टमा देखेको हुँ, हो यो क्रमभङ्गता अब फेरि जरुरी भयो मुलुकमा चाहिँ, यो कम्युनिस्ट पार्टीको आन्दोलनको हिसाबले, किनभने हामीसँग फेरि निराशा मात्रै छैन। एक लाइन है प्लिज, मैले लामो बोल्ने, कमरेड नआउने भएर मैले लामो बोलेको फेरि मैले त
हामीसँग निराशा मात्रै छैन, भयङ्कर ठुलो कुरा छ। अहिलेको संविधानको कुरा गर्ने हो भने यो कम्युनिस्टहरूको, यो कम्युनिस्टहरूको हो। काङ्ग्रेसले गरेको के हो भन्दा, 7 सालमा उसले क्रान्तिको एक्लै लिड गर्यो, 16 सालमा त्यसले बिर्ता उन्मूलन गर्यो, जमिनदारी होइन बिर्ता उन्मूलन गर्यो, 46-47 सालमा आन्दोलनको सहभागी भयो। नेपाली काङ्ग्रेसले एउटा बुर्जुवा शक्ति भनेर हामीले जसलाई भन्छौँ, यसको विश्लेषण हुन बाँकी होला, त्यसले गरेको यही हो। नत्र भने अहिलेको संविधानको गणतन्त्र, समावेशिता, त्यसका मौलिक अधिकारहरू, यी सबै कम्युनिस्ट पार्टीका ओभरअल। हिजो कम्युनिस्ट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने, अरूले पनि नहेप्ने पार्टी बनाउने काम हामीले हिजो मदन भण्डारीकै पालामा चाहिँ नेकपा एमालेले गरेका थियौँ। हामीले अर्को एउटा राज्यलाई अलि बढी जनताका प्रति जवाबदेही बनाउनका लागि 100 रुपियाँ 3 लाख रुपियाँ केही कामहरू हामीले गऱ्यौँ, जसले कम्युनिस्ट पार्टीको नाम यसरी स्थापित गरिदियो, जसमाथि जनयुद्धले आज फर्केर हेर्दा, यद्यपि जनयुद्धको सिद्धान्तप्रति म आलोचक थिएँ, मैले किताब लेखेको छु, ती विचारहरूप्रति म अहिले पनि उत्तिकै प्रतिबद्ध छु भन्नुहोस्, तर परिणामका हिसाबले भन्ने हो भने यो गणतन्त्र, समावेशिता, ती ऊहरू, त्यसमा चाहिँ जसरी हिजो सामाजिक सुरक्षाका लागि नेकपा एमाले आफ्नो छाप लगाउँछ ती कुराहरूमा, यो छाप तपाईँकै हो, यो माओवादीकै हो, प्रमुख छाप तपाईँकै हुन्छ। यस अर्थमा मैले अहिले भन्दैछु कि कमरेडहरू, आजको कम्युनिस्ट आन्दोलन यो ठाउँमा आइपुगेको छ कि अब तपाईँ हामी सिद्धान्तको हिसाबले पनि फरक छैनौँ, केही दुर्घटनाहरू भए यो दुर्घटनालाई यो चुनावले मुलुकको समस्या समाधान गर्दैन, कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल, कमरेड ओली, तपाईँहरूले अब योभन्दा अलि फरक रूपले भोलि पनि आउने पुस्ताको समाजवाद जिउँदो राखिदिनका लागि तपाईँहरूबाट धेरै कुरा मुलुकले आशा गरेको छ। धन्यवाद, लाल सुभाष।